नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म रुबिना थापा सुरु गरौँ अहिलेका मुख्य समाचारबाट यमपञ्चकको तेस्रो दिन आज गाई तिहार लक्ष्मीको प्रतीक स्वरूप गाईको पूजा आराधना गरी मनाइँदै भूकम्प प्रभावित क्षेत्रमा आवास निर्माणको अध्ययन गर्ने जिम्मा मुख्य सचिवलाई पुनर्निर्माणमा खर्च गर्ने गरी संसदीय पूर्वाधार कोषमा डेढ अर्ब थप्ने मन्त्री परिषदको निर्णय युद्धग्रस्त गाजा सहरका मुख्य अस्पतालहरू अलसिफा र अलकुच पूर्ण रूपमा बन्द अस्पतालमा आक्रमण नगरेको इजरायलको दावी र आठौं वर्ष विश्ववरीयताको शीर्ष स्थानमा रहँदै नोभाग डोकोविसले गरे सिजनको अन्त्य एटिपी फाइनल्स समूह चरणको खेलमा होल्गन रुन पराजय सरकारले जाजरकोट र रुकुमका भूकम्प पीड़ित परिवारलाई दिने भनिएको तत्काल पचास हजार रूपियाँ तत्काल उपलब्ध गराउने निर्णय गरेको छ प्रधानमन्त्री निवास बालवाटारमा आज बसेको मन्त्री परिषदको बैठकले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीड़ित परिवारलाई राहत स्वरूप पचास हजार रूप दिने निर्णय गरेको हो पीड़ितहरूको अस्थायी बसोबासका लागि प्रयोग हुने गरी तत्काल पचास हजार रूपियाँ दिने निर्णय भएको भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठले जानकारी दिइन् संसदको राज्य व्यवस्था समितिले समेत भूकम्प प्रभावित क्षेत्रको अवलोकन र पीड़ितका गुनासा सुनेर फर्किएपछि प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाएको थियो समितिले तत्काल सहयोग गर्न र रा राहत पुर्याउन सरकारलाई निर्देशन दिएको थियो आजको बैठकले आवास निर्माणको अध्ययन गरेर प्रतिवेदन बुझाउने जिम्मा मुख्य सचिवलाई दिएको छ यस्तै संसदीय पूर्वाधार कोषमा डेढ अर्ब थपेर दस अर्ब पुर्याउने र त्यो रकम पुनर्निर्माणमा प्रयोग गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ भूकम्प प्रभावित क्षेत्रमा अझै राहत र अस्थायी बसोबासका काम हुन नसकेको भन्दै सरकारको आलोचना हुँदै आएको छ कार्तिक सत्र गते राति जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका पीडित अहिले पनि त्रिपाल मुनि बस्न बाध्य यमपञ्चकको तेस्रो दिन आज गाई तिहार लक्ष्मीको प्रतीक स्वरूप गाई पूजा गरेर मनाइँदैछ आज गाईको पूजा गरी मिठा मिठा खानेकुरा दिने तेल दल्ने र माला लगाइदिने चलन छ चा। हिन्दू धर्म मान्नेहरूले गाईलाई गौमाता मानेर पुज्ने गर्छन् गाईको दुध आमाले खुवाउने दुध जतिकै पौष्टिक मानिन्छ गाई पूजा गर्नाले मृत्यु पश्चात बैतर्ने तर्न सजिलो हुने धार्मिक विश्वास छ स्थानीय जातको गाईको गहुँत र गोबरलाई पनि महत्त्वका साथ लिइन्छ अर्थवेदका अनुसार गाईभित्र तेत्तिस करोड देवताहरूको बास हुन्छ रक्षाबन्धनको दिन बाँधिएको डोरो आज नै गाईको पुच्छरमा बाँध्ने चलन समेत रहिआएको छ गाई पूजा गरेपछि आज देउसी खेल्ने पनि प्रचलन छ उज्यालो पर्व तिहारमा पूजाआराधनादेखि फूल सप्तरङ्गे टिका दियो बिमिरो भोगटे लगायतका सामग्री मिठाई पसलहरूमा पनि किलमेल गर्नेको भिड बढेको छ ग्राहक बढेपछि मिठाई पसलहरूलाई पनि भ्याई नभ्याई भएको छ तिहारको रमझमसँगै बजारमा अनेक थरी मिठाईको किनमेल बढेको छ लक्ष्मीपूजा महपूजा तथा भाइटिकामा मिठाई अति आवश्यक मानिने भएकोले काठमाडौँ तथा ललितपुरका मिठाई पसलहरूमा पनि ग्राहकको घुइँचो लाग्ने गरेको छ लाखमरी बर्फी र लालमोन रसबरी लगायतका मिठाईको माग धेरै हुने गरेको व्यवसायी बताउँछन् मौलिक र अखाद्य वस्तु प्रयोग खासै नहुने मिठाईको माग बढेको उनीहरूको भनाइ छ तिहारमा मिठाई बनाउने र बेच्नेहरूलाई भ्याइ नभ्याइ हुन्छ मिठाई भयो भने झन् यो महिनौ दिनसम्म फलफुल लग्यो भने अब तपाईँ चार पाँच दिनमै खाने सिध्याउनु पर्छ तर मिठाई चाहिँ त्यति पर्दैन चार पाँच दिनमै खाएर सिध्याउनु पर्छ भन्ने छैन यो महिनौ दिनसम्म राखे पनि हुन्छ त्यही भएर पनि विशेष तिहारको लागि चाहिँ विशेष दाजुभाइलाई ला खुवाउनका लागि दिदीबहिनीले तिहारमा परिकारका रोटीसँगै मिठाईलाई अनिवार्य मान्छन् सेल अर्सा अनरसा फिनी लगायतका रोटी घरमै बनाइए पनि मिठाईका परिकार पसलबाट किन्ने चलन जिउको पूजालाई पनि फलफुल सचौल सबै राखेर मस राखेर लक्ष्मी पूजा के पूजा गरेर अनि हामी त्यो सिफन लु भन्छ त्यस्तो गर्छौँ अनि आफ्नो जिउको रोग हटोस् होइन धेरै राम्रो होस् भनेर हामी मपूजा पनि गर्छौँ त्यसपछि पछि भोलिपल्ट हामी भाइटिका पनि गर्छौँ भाइटिकालाई पनि नभइन् नहुनेछ रोटी फलफुलहरू यस्तो सबै म त्यो मसलाको त्यो चाहिने हुन्छ कि त्यही भएर हामी धेरै नै मनाउँछौँ खुसी गर्नको लागि अरू समयमा भन्दा तिहारमा मिठाईको माघ सत्तरी प्रतिशतसम्म बढ्ने गरेको छ अरू समय आयोजित वस्तुले ढाकिने नेपाली बजारमा तिहारका बेला स्थानीय तथा रैथाने उत्पादनको बिक्री बढेको छ मखमली तथा सयपत्रिका फुलका साथै तिहारमा चाहिने बिमेरो हलुवावेद अमृश्सोको कुचो ढाका कपडादेखि रातो माटोसम्म बिक्री भएको हो यो समयमा साना तथा सीमान्तकृत किसानका उत्पादनले बजार पाउने गरेका छन् काठमाडौँको असन ललितपुरको पाटन र भक्तपुरका बजारमा स्थानीय उत्पादनको बिक्री भइरहेका छन् तिहारको बजार धेरै रमाइलो छ तिहारमा अब त्यही हो बिमिरो अब के कमलको फुलहरू फुलहरू अब यिनीहरू किन्यो जस तिहार रमाइलो छ पहिलाको भन्दा धेरै राम्रो छ अहिले अब बजार व्यवस्थाहरू त्यस्तै छ सामानहरू किन्न सहज छ पहिला जस्तो अलिक भिडभाड छैन जस नेपाली प्रडक्टहरू अहिले यसपालि फुलहरू सबैहरू नेपाली नै प्राय किन्न किनिरहेछौँ नेपाली नै पाइरहेछ यसको महत्त्व चाहिँ अब रक्षात्मक हिसाबले चाहिँ बिमिरो र पूजा गरे गर्नाले चाहिँ घरमा एउटा रक्षात्मक रक्षा रोच्छा पनि हुने र एउटा दाजुभाइ हुनेले चाहिँ त्यो बिमिरो राखेर पूजा गर्दाखेरि चाहिँ दाजुभाइको लागि चाहिँ राम्रो हुने सुस्वास्थ्य र त्यसले चाहिँ दीर्घायुको सङ्केत गर्छ भन्ने बुझिन्छ रैथाने उत्पादनका अतिरिक्त हरेक वर्ष तिहारमा दुई अर्बभन्दा बढीको मसला र पचास करोड़ हाराहारीको झिलिमिली बत्ती आयात हुने गरेको भन्सार विभागको तथ्याङ्क छ त्यस्तै तिहारको समयमा मात्रै डेढदेखि दुई अर्बको सुन चाँदीको कारोबार हुने गरेको छ धनतेरसका दिनमा मात्रै पचास किलो सुन र एक हजार किलो चाँदीको कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ घर परिवार घर वरिपरि बारदडी बरन्डा र बगैँचा मात्र होइन बारीका कालमा र पाटामा फुलिरहेको सयपत्री यस क्षेत्रमा पुग्दा लाग्छ कतै व्यवसायिक फुल खेतीको पकेट क्षेत्र पो हो कि तर वास्तविकता त्यस्तो होइन वर्षौँदेखि यसरी नै फुल फुलाइरहेका पाँचथरको मेची राजमार्ग आसपासका बासिन्दा एक थुङ्गा फुल पनि बेच्दैनन् छयासी वर्षीय लक्ष्मण राईले बारीका कान्ला भित्ता र गरा हुँदै बगैँचा अनि बारदलीसम्म सयपत्री फुल रोपेका छन् मेची राजमार्गको दायाँ बायाँ ढकमक्क सयपत्री फुलाउने राईको घरमा फुल किन्न दिनहुँ आठ दसजना ग्राहक पनि आउँछन् तर यहाँका राई परिवार फुल बेच्दैनन् नबेचे पनि किन्न जानेहरूले खाली हात फर्कनु पर्दैन फुल रोपिएको क्षेत्र हुँदै गुज्रिने मेची राजमार्ग भएर दैनिक सयौं यात्रु ताप्लेजुङ स्थित पाथिभरा देवीको दर्शन गर्न आउजाउ गर्छन् फुल देखेर तीर्थयात्रीले किन्न माग्छन् यसरी माग्नेलाई उनीहरू पुग्दो दिएर पठाउँछन् दुई सय माघदेखि फुल यतिकै सालबारी नै हुन्छ हामी सोही ठाउँका नन्दकुमार र रमेश राईले तिन तिन हल गोरु लाग्ने बारीका पाटामा रोपेको सयपत्री ढकमक्क फुलेको छ उनीहरू जस्तै स्थानीय पदम तामाङ रमेश राई र रा धनबहादुर राईसहित टोलभरका भन्दा धेरैले रोपेका फुलका बोट ढकमक्क छन् यो ठाउँमा विगतमा दसैँ तिहार र छठ जस्ता चाडपर्व सकिएपछि चा मात्रै सयपत्री फुल थियो यो वर्ष सिजनमै फुलेकाले ग्राहक आइहाले बेच्ने पो हो कि भन्ने मनसायमा पनि केही स्थानीय पुगेका छन् बिक्री गरिएको छैन अब त्यस्तै खालको इच्छुक भयो भने यहाँ वरिपरि अलिक धेरै छन् कि कतै बेच्न सकिन्छ धेरै रोप्नु चाहिँ रोपेको छौँ फुल चाहिँ अब बिक्री चाहिँ अब अहिलेसम्म चाहिँ गरिएको छैन अब त्यस्तो बिक्री माग आयो भने चाहिँ अलिअलि बेच्ने पनि हो यहाँका राई परिवारमा फुलसँग अगाध आस्था छ यत्तिका मेहनत गरेर फुलाएको फुल बिक्री गर्दा केही आम्दानी गर्न सकिन्छ भन्ने थाहा पाएर पनि निशुल्क बाँड्ने गरेको उनीहरूको तर्क छ बजारमा भारतबाट आयातित सयपत्री सँगै कागजका मालाले ढाकिरहेका बेला बारीका कान्जला र भित्ताभरि फुल फुलाउने यहाँका नागरिकले परम्परादेखि गर्दै आएको फुल खेतीलाई व्यवसायसँग पो जोड्ने हो कि कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम फाल्गुनन्द गाउँपालिका पौवासार पाँच थर नेपाल चिन कोरोला नाका आजदेखि उपल्लो मुस्ताङका स्थानीयका लागि खुला भएको छ मुस्ताङको पल्लो भेगमा अवस्थित नेपाल चीन बीचको चौबिस नम्बर सीमा स्तम्भ रहेको पठार कोरोला नाका खुल्ला भएको हो समुद्र सतहदेखि चार हजार छ सय पचास मिटर उचाइमा अवस्थित कोरोला नाकाको चीनको सेगात्से प्रान्तको झोम्बा काउन्ट्रीका मेजिस्ट्रेट नुर्वु छिरिङ र मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले उद्घाटन गरेका छन् कोरोला नाका खुल्ला भएसँगै तिब्बतको झोम्बा काउन्ट्रीले उपल्लो मुस्ताङका सीमावर्ती लोमान्थाङ र लोघे कर दामोदरकुण्ड उपहार स्वरूप पठाएको तिब्बती नुन चिया घिउ कम्बल र सिरक लगायतका सामान लिएर तीनवटा कन्टेनर नेपाल भित्रिएका छन् खोटाङ र सुनसरीमा भएको आगलागीका कारण लाखौं रुपियाँ बराबरको धनमाल क्षति भएको छ हलेसीमा हिजो बेलुका भीमबहादुर कटवालको घरमा विद्युत चुहावट भएर आग लागि हुँदा पच्चिस लाख भन्दा बढीको क्षति भएको छ घरमा जडान गरिएको विद्युतको मिटर बक्सबाट सल्किएको आगोले कटवालको तीन तले घर नगद दुई लाख लगायतका सामग्री चलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ यसैगरी सुनसरी सदरमुकाम इनरुवा एक स्थित मुख्य बजारमा गैराती आग लागि हुँदा पचास लाख बढेको क्षति भएको छ लक्ष्मीपूजाका दिन स्थानीयले मनोरञ्जनका लागि पटका पड्काउँदै इनरुवा एक स्थित एउटा किराना पसलमा आगलागी भएको प्रहरीले जनाएको छ आगलागीबाट पसलसहित घर जलेर नष्ट हुँदा पचास लाखभन्दा बढीको क्षति भएको अनुमान छ हुम्ला सदरमुकाम सिमकोटमा पन्ध्र दिनपछि विद्युत सेवा सुचारू भएको छ नेपाल विद्युत प्राधिकरण हेल्दु वितरण केन्द्रले विद्युत गृह मर्मत गरेर बिजुली आपूर्ति सुचारू गरेको हो त्यहाँ गत कार्तिक नौ गतेबाट विद्युत अवरुद्ध थियो विद्युत आपूर्ति बन्द भएपछि सिमकोट सिमकोटसहितका दुईवटा गाउँपालिकाका पच्चिस सय घरधुरीका बासिन्दा अध्यारोमा बस्न बाध्य भएका छन् अध्यारोमा बस्न बाध्य भएका थिए राष्ट्रिय प्रसारणसँग नजोडिएको हुम्लामा स्थानीय विद्युत गृह बिग्रने बित्तिकै बिजुली अवरुद्ध हुने गर्दछ मर्मत सकिएका अब बिजुली आपूर्ति नियमित हुने विद्युत प्राधिकरण हुम्लाका प्रमुख नारायण प्रसाद कर्णले बताएका छन् हिमालपारीको गाउँ हुम्लाको स्लिमीमा जाडो बढेपछि सीमा सुरक्षा प्रहरी चौकी सदरमुकाम सिमकोटमा सारिएको छ लिमी पाँच हजार मिटर उचाइको न्यालु लेकमा हिउँ परेपछि बाटोमा आवजावत नहुने नाका बन्द हुने र अत्यधिक चिसोका कारण बस्न गाह्रो हुने हुँदा चौकी बन्द गरेर प्रहरी सदरमुकाम आएका हुन् हुम्ला सदरमुकाम सिमकोटि चौन्न कोष दूरीमा रहेको नाम्खा छ लिमीको सुनखानी स्थित प्रहरी चौकीमा खटिएका नौजना प्रहरी सबै सदरमुकाम आइपुगेका जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ नाम्खा छको लिमीमा रहेका तिल हल्दी र जाग गाउँको सुरक्षाका साथै लाप्छा नाका ट हुने आपराधिक घटना रोक्न सुनखानीमा प्रहरी चौकीको स्थापना गरिएको हो हिउँदको समयमा चौकीका प्रहरीलाई राशन पानीको व्यवस्था गर्न समेत कठिन हुने भएकाले सदरमुकाम सारिएको छ